हेर्नुहोस् त यहाँ चाहिँ मतलब झ्याकुस झ्याकुस खेल्छन्, झ्याकुस झ्याकुस खेल्छन् यहाँ होइन। उता चाहिँ झ्याकुस झ्याकुस खेल्छन् होइन, सबैजना रमाइलो गर्छन् अनि म नि रमाइलो गर्छु होइन। यहाँ मान्छेहरू बसिरहने यताउति होइन, अनि सबैजना मान्छेहरू यहाँ बस्छन् रमाइलो गर्न आउँछन् होइन। म पनि कहिले कहीँ आइरहेको हुन्छु। अनि यो चाहिँ हाम्रो होस्टेल भयो होइन, ओ उताको होइन, यो चाहिँ हाम्रो होस्टेल होइन। यताउति रमाइलो हुन्छ, अनि दुई तिनवटा बुटाहरू हुन्छ यहाँ काटेको सबै होइन, यो अगाडि पछाडिको होइन। अनि यो त पोखरी भयो, उता उता ऊ उता उता हेर्नु उता कस्तो छ, कति रमाइलो छ। म त्यही हो एभ्रिडे एक्सर्साइज गर्नु जाने म त्यही हो होइन। यहाँ चाहिँ पहिला कस्तो जङ्गल थियो, यहाँ चाहिँ सबै फाँडेर अहिले चाहिँ एकदम राम्रो बनाएको छ। अब म जान्छु अब सामान लिन, यो हाम्रो होस्टेल हो यतापट्टिको होइन। म चाहिँ जाँदैछु होइन, रमाइलो गर्नुपर्छ। र अहिले दोकानहरू त्यहाँ सानसानो दोकानहरू छ होइन। यो यता भयो, यहाँ त सानसानो दोकानहरू लगाउँछ क्या, यहाँ फुटपाथमा पनि दोकानहरू हुन्छ होइन। अनि यहाँ चाहिँ सामानहरू लिन आउँछन् मान्छेहरू न, कपडाहरू त खासै राम्रो त पाइँदैन होइन, हुन त कपडाहरू त राम्रै राख्छ राख्नु त होइन, तर खासै म लिँदिनँ यहाँ। तर एउटा त मैले लिएको थिएँ अलि अस्ति नै, तर खासै राम्रो लागेन। यो भयो होइन, त्यही भयो यता भयो होइन, रमाइलो छ सबै घुम्ने फिर्ने होइन। यो चाहिँ केडाइ भयो, उता छ मान्छेहरू होइन, सबै बसिरहेछ होइन। अब म चाहिँ जाँदैछु अब सबमा सामानहरू लिन्छु हल्का फुल्का, त्यसपछि डाइरेक्ट रुममा होइन। यो त सबै केडाइ हो त, तपाईँ देख्नुहुन्छ उता सबै यो केडाइ हो है, सबै केडाइहरू हो। अब सामान लिन जानु पऱ्यो पहिला होइन, बन्दु केला नै केला ए ओला कच्चा यार, थोरै अछौला देखाउनु यार, केला देखि ए देखेर अछौला नै अनि अछौला नै यतै मतलब कोही अछौला कोही नै लिएको बर ओ के छ हजुर ढाका डबी अङ्कल ठिकठाक। यहाँ ढाका डबी नै लगाएर हिँडिरहेको हुन्छ मान्छे र हो अङ्कल अङ्कल अरे भाइ साय सिनी बर्फ गल्लीमा छ त हौ सतुवरी सपुलो गल्ली ए ए साई मिया अङ्कल यिनी इन्डियन अङ्कल यिनी भाइ छन् त
I am a hostel, and the maintenance of the damage of children. Oh, I have to. Funny boy. Guys, pani parego avastha lastai. Pani parego avastha. Biralo security. Hey, what? Who is this? I'm like. Much already. I really arrived in my hostel. पानी परी रहा था लास्टे और घूमा जानू परे खाना बांगन परे आज संडे छुट्टी थी और काम पानी सिद्धि और हाँ का बर्गा फिर बोली फिर मॉर्निंग को लाई जाए फिर रिकॉर्ड नू परे ड्यूटी को लाई बारह सही है भाई उठ
म सुतिरहेको थिएँ बिरालो, बाबु उठ, दिनभरि सुत्ने रातभरि चाहिँ चल्ने उफ्रिने, यिनीहरूको पनि मजा छ लाइक। म चाहिँ अलरेडी रुममा आइसकेको अवस्था है, रुम चाहिँ यस्तो छ हाम्रो, गाह्रो छ प्रदेशको जिन्दगी। सो त्यही गाई छ, अब यहाँ रुममा आइसकेको अवस्था होइन, यो रुमको हालत यस्तो छ, सबै सफा गर्नु पनि जाँदैन, केटाहरूको रुम यस्तै हो, के गर्नु रुममा जाँदा धेरै धेरै रुमको चाहिएको छ अवस्था है, अनि यता छ यता छ होइन, अब यसलाई चाहिँ मैले यहाँ राखिदिन्छु स्ट्यान्ड गरेर होइन।
Yeah.
Thank you.
अब अर्को अर्को एक्सर्साइज के छ भन्दाखेरि हेर्नु है, त्यो खुट्टालाई हेराने है, तपाईँलाई अलिक स्टडीमा अलिक गाह्रो हुनसक्छ होइन, खुट्टालाई स्टडीमा यस्तो राख्ने, दुइटालाई यस्तो गऱ्यो है टक्क, दुइटालाई यस्तो गऱ्यो है वान, यो चाहिँ हाम्रो फुल स्ट्रेचिङ हुनुपर्छ है, एकदम फुल स्ट्रेचिङ हुनुपर्छ, वान भयो। अब तपाईँले यसलाई चाहिँ यसरी पनि गर्न सक्नुहुन्छ, छुन सक्नुहुन्छ यसरी है, यो चाहिँ फुल स्ट्रेचिङ भयो वान, अब फेरि फेरि हेर्नु है, दुइटाहरूलाई यस्तो गर्नुहोस्, फेरि यसरी लैनुहोस्, कति सजिलो छ, पहिला स्टार्टिङमै गाह्रो हुन्छ, दुइटाहरूलाई तपाईँले यता लानु सक्नुहुन्छ, अनि यसलाई चाहिँ यसरी पनि गर्न सक्नुहुन्छ, मेरो त फुल स्ट्रेचिङ हुन्छ होइन, फुल स्ट्रेचिङ हुन्छ मेरो, ल यस्तो भयो है, फेरि अब यहीँ हेर्ने, दुइटाहरूलाई यस्तो गर्ने, यसलाई यस्तो मोड्ने, देन यसलाई यस्तो गर्ने, लैनुहोस्, दिस इज फुल स्ट्रेचिङ स्ट्रेचिङ है, ल यो भयो है, यो भयो। अब फेरि तपाईँले यसलाई यस्तो गरेर यहाँ पनि जोड्न सक्नुहुन्छ, म त जोडिदिन्छु, सरी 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 है, यो भयो। फेरि अब अर्को यसलाई पनि यसरी नै, यो चाहिँ हाम्रो जुन यो छ नि, यो हाम्रो यो जो यो तलको छ, यो यसलाई भन्छ ह्यामस्ट्रिङ है, पछाडिको भन्छ हाम्रो ग्लुट्स हिप्स होइन, यसलाई चाहिँ हामीले सकेसम्म तल जोड्ने कोसिस गर्नु पऱ्यो, दुइटा हातलाई यता लानु पऱ्यो, ओके यो भयो एक्सर्साइज, अर्को अर्को एक्सर्साइज भयो, यो भयो। अब अझै अर्को एक्सर्साइज के छ भन्दाखेरि, हामीले अब ना
नाच्ने स्क्वाड डान्स, यसलाई भन्छ डान्स स्क्वाड, भेरी वेट डान्स स्क्वाड। ल हेर्नुहोस् यसलाई अर्को ल्याङ्ग्वेजमा के भन्छ भन्दाखेरि स्क्वाड डान्स पनि भन्छ र त्यो कुरो एउटै हो। अब हेर्नु है, अब यसरी बसेको छु वान, अब यसलाई यहाँ ल्यायो फेरि यस्तो, अनि फेरि यसलाई यहाँ ल्यायो यस्तो, फेरि यसलाई यहाँ ल्यायो यस्तो, फेरि यसलाई यहाँ ल्यायो यस्तो, यसले गर्दाखेरि हाम्रो यो लेगको साइज इन्क्रिज हुन्छ, यस्तो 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 है। ल अन्त मेरो लेगको साइज कति छ, लेगको साइज है, अलि म यहाँ यो लाउँछु कि जाँगै लाउँछु किनभने यहाँ सेप देखिन्छ होइन, त्यही भएर म त्यो लाउँछु। लेग त मेरो एकदम इन्क्रिज भयो, इन्क्रिज भएको छ पहिलाभन्दा, पहिला मेरो आजभन्दा लगभग कति भन्दाखेरि लगभग 2 वर्षभन्दा पहिला मेरो लेगै थिएन, खासै राम्रै थिएन, अहिले त मेरो धेरै राम्रो भएको छ। आई एभ्री डे पर्फर्मेन्स स्क्वाड, आई एभ्री डे चाहिँ मैले स्क्वाड लगाउँछु होइन, र तपाईँले अब त्यो एक्सर्साइज चाहिँ मैले भन्दिनँ अहिलेको राउन्डिङ होइन, यस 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 यो भयो है। र अझै अर्को एक्सर्साइज के छ भन्दाखेरि है, अझै अर्को एक्सर्साइज के छ भन्दाखेरि तपाईँले जुन यो पछाडि हेर्न सक्नुहुन्छ मेरो पछाडि हेर्नु है, पछाडि यो मेरो जुन छ नि यहाँदेखि यो के छ नि मेरो, यो भयो मेरो ह्यामस्ट्रिङ, सिट ह्यामस्ट्रिङ है, यो भयो ग्लुट्स, यो भयो ग्लुट्स, यताको साइडको भयो हाम्रो हिप, द्याट इज से हिप है, बुझ्नुभयो हिप हिप। ल अब यो अब यसलाई चाहिँ हाम्रो इन्क्रिज गर्नुको लागि चाहिँ कस्तो कस्तो एक्सर्साइज गर्ने, यसलाई यो तास भन्छ, यसलाई सिएलबिएस तास भन्छ, यसलाई चाहिँ हामीले अब तपाईँले चाहिँ यहाँ कुनै सहारा लिन सक्नुहुन्छ है, यसरी है तपाईँले यस्तो गर्ने 1 2 3 4 5 6 तपाईँले यो खुट्टालाई अलिकति यसो गर्नुहोस् है, मैले यहाँ अलिक प्रुभ गरेको छु, तपाईँले अलिकति थोरै यसो गर्नु ल, 1 2 होल्ड गर्ने, होल्ड गर्ने 3 4 5 6 7 8 9 10 है। मैले अहिले 10 मात्रै लगाएको छु र दिस एक्सर्साइज इज भेरी इम्पोर्टेन्ट है, हामीले गर्नुपर्छ र सो त्यही हो, हामीले घरमै बसेर जस्तो पनि एक्सर्साइज गर्न हामीले सकिन्छ क्या, हामीले अलिकति नजानेर मात्रै हो, हामीलाई अलिक थाहा नभएर मात्रै हो कुन एक्सर्साइज कसरी गर्ने है, र हामी जब जिममा जान्छौँ नि जिमको भन्दा पनि धेरै एक्सर्साइज छ हाम्रो घरमा, गर्न सिक्नु भने जानियो भने तपाईँले मलाई फलो गर्नुहोस्, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, तपाईँलाई केही त्यस्तो डाउटहरू छ कुनै कुराको बारेमा चाहिँ सोध्नु छ मलाई चाहिँ भन्नुहोस्, र मैले जानेको कुराहरू चाहिँ मैले सेयर गरिदिन्छु, अभियसली अनेस्टली मैले सेयर गरिदिन्छु होइन, र मैले जानेको कुराहरू चाहिँ मैले तपाईँलाई चाहिँ कस्तो कस्तो एक्सर्साइज चाहियो, कुन कुन एक्सर्साइज तपाईँलाई चाहियो, तपाईँलाई वेट लसको लागि पनि मैले धेरै भिडियोहरू मैले बनाएर अपलोड मैले गरिसकेको छु, तपाईँले गएर चेकआउट गर्न सक्नुहुन्छ है। सो अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यही नै हो गाइस, आजको लागि होइन आजको एक्सर्साइज हाम्रो यति नै थियो, हाम्रो यो लेग इन्क्रिज कसरी गर्ने है, हाउ टु इन्क्रिज युर लेग साइज है, ओके यही एक्सर्साइज गरेर हामीले आफ्नो लेगको साइज पनि इन्क्रिज गर्न सकिन्छ, र साथमै हामीले यो जुन हाम्रो जुन लेडिजहरू हुनुहुन्छ नि होइन, लेडिजहरूले चाहिँ नाच्दाखेरि चाहिँ अब पछाडिको यो हिप यो ग्लुट्स, अब हामीले चाहिँ अब आफ्नै ल्याङ्ग्वेजमा भनौँ न पुठो होइन, पुठो हल्लाउँदै नाचिन्छ नि तपाईँ, यस्तो अब नाच्दाखेरि उल्ला उल्ला यस्तो गरेर नाच्छ नि होइन, तपाईँले त्यो नाच्नेवाले चाहिँ यो एक्सर्साइज गर्नुभयो, तपाईँको यो हिप एकदम तपाईँको इन्क्रिज हुन्छ, तपाईँको यो साइज इन्क्रिज हुन्छ, जसले जो पुरो देखाउँदै नाच्नुहुन्छ नि उहाँहरूको लागि चाहिँ यो एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ, तपाईँ चाहिँ यो एक्सर्साइज एकदमै घर गर्नुभयो भने
तपाईले एकदम राम्रो हुन्छ तपाईको चाहिँ यो पछाडीको जुन हाम्रो यो हिप छ नि यो हिप भनेको त हाम्रो यो साइडको भयो यो साइडको भयो हाम्रो ग्लुट्स भनेको यो बीचको मैले यो बीचको भयो है बीचको मैले अहिले अहिले अलरेडी मैले देखाइदिइसकेको छु बीचको भयो र तपाईले यो एक्सरसाइज एभ्रीडे घरमा गर्नु भयो नि सरी तपाईको चाहिँ यो इन्क्रीज हुन्छ बढ्छ है र त्यही हो गाइस र तपाईले अब तपाईको अलि यो एक्सरसाइज तपाईले एक महिना एभ्रीडे घरमा बसेर गर्नुभयो भने तपाईको यो पछाडीको जुन छ नि यो तपाईको यो लेगिङ्स लगाउँदा पनि एकदम राम्रो हुन्छ पुट्टो पछाडी उठ्छ एकदम राम्रो हुन्छ हैन डान्स गर्दा पनि ए उलाला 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 म डान्स गर्छु ने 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 जस्तो डान्स गर्दा पनि हुन्छ हैन म फेरि डान्स पनि गर्दिन्छु गाइस हिजो मैले एउटा डान्स गरेको थिएँ र मैले टिकटकमा पनि हालेको थिएँ सबैजना साथीहरूले मन पराइनु भएको थियो सर यस्तै डान्सहरू कमेडीहरू खालको चाहियो हामीलाई भिडियो पनि भन्नुभएको छ म कमेडी पनि यसो गरिदिन्छु होइन कहिले काहीँ डान्स पनि गर्छु गर्न पनि पर्छ ओके गाइज यही नै हो आजको टपिक यही नै हो र घरमा बसेर तपाईँले एक्सर्साइज पर्फर्म गर्नुहोला ओके थ्याङ्क यू लभ सपोर्ट जय नेपाल है मरेको चरा उठेको उठेन मरेको चरा त कहाँ हुन्छ र मऱ्यो होला बिदा कसै गरेर यस्तो गर्मी छ अलिकति सपोर्ट गरिदिनु गाइज होइन यति दुःख गरेको छु यस्तो गरिदिनु न है थोरै नमस्कार ओके जय नेपाल ओके तेरी माँ का बहन का बस What's up guys, it's me Subhas, I'm back again with new video, thank you love and support. If you watching this video, do subscribe my channel and press the bell icon. Guys, as a mari tapaile dekhaudai chu, sayad maile tapaile yo already pani maile dekhai sakeko chu. What is this? This is a abs wheel, hey. Hamro jun yo pet kam garnako lagi, yo ekdam ramro exercise ho. Tapaile yelai chai ghar ma, tapaile yelai chai haina. Tapai kunai pani euta shop ma janu bhayo bhane, ke re yo एक्सर्साइजहरूको जुन सामानहरू पाइन्छ नि तपाईँ त्यहाँ जानुभयो भने तपाईँले यसलाई चाहिँ पाउनुहुन्छ यसलाई भन्छ तपाईँले त्यहाँ गएर के सोध्नु होला भने एप्स विल है एप्स विल भनेर तपाईँले माग्नु होला र तपाईँले यो घरमा बसेर पनि यो एभ्रिडे गर्नुभयो भने पनि तपाईँलाई एकदम यो पेटको लागि चाहिँ एकदम इफेक्टिभ एक्सर्साइज हो है तपाईँले यो घरमा बसेर एक्सर्साइज गर्न सक्नुहुन्छ भने होइन मेन अरे यार यो भयो नि What's up guys, it's me Subhas, I'm back again with new video, thank you love and support. If you watching this video, do subscribe my channel and press the bell icon. Guys, aaja ma tapailai euta chiz dekhaudai chu, yo ke ho bhanda khari, yelai bhancha abs wheel hai.
तपाईले यसलाई चाहिँ कुनै पनि एक्सरसाइज सबमा चाहिँ तपाई जानु भयो भने व्हाट्स अप गाइस इट्स मी सुभाष आई एम बैक अगेन विथ न्यू वीडियो थैंक यू लव एंड सपोर्ट इफ यू वाचिंग दिस वीडियो डू सब्सक्राइब माय च्यानल एन्ड प्रेस द बेल आइकन है त गाइस र गाइस आज मैले तपाईलाई एउटा चीज मैले देखाउँदै छु यो के हो भन्दाखेरि यसलाई भन्छ एप्स व्हील है र यो यो तपाईले घरमा बसेर यसलाई पनि तपाईले युज गर्नु भयो भने तपाईको चाहिँ यो पेट चाहिँ एकदम छिटो घट्छ है र तपाईले यो मार्केटमा जानु भयो भने तपाईले पाउनुहुन्छ तपाई कुनै पनि एक्सरसाइजको कुनै पनि एउटा हैन इक्विपमेन्ट भएको चाहिँ सपमा जानु भयो भने ठुलो सपमा जानु भयो भने सायद तपाईले त्यहाँ पाउनुहुन्छ तपाईले सायद यो तपाईले स्टेशनरीमा नि पाउनुहुन्छ सायद मेरो ख्यालमा है किनभने स्टेशनरीमा नि यस्तो सामानहरू राख्छन् प्राय जसो हैन तपाईको त्यस्तो काठमाडौँतिर पोखरातिर तपाई अलि ठुलो सपमा जानु भयो भने सायद तपाईले यो सामान चाहिँ पाउनुहुन्छ यसलाई भन्छ एप्स व्हील है र यसलाई चाहिँ कसरी युज गर्ने सायद मैले यो भन्दा पहिलाको भिडियो बनाउन मानि मैले पहिला देखाइसकेको छु तर यार हैन हो What's up guys, it's me Subhas, I'm back again with new video, thank you love and support. If you're watching this video, do subscribe my channel and press the bell icon. Hey, yeah, 300 times more than that, subscribe button, you can't do it, you can't do it. So guys, today I'm going to show you this thing, what is this thing, what is this thing, what is this thing, what is र मैले यसको बारेमा पनि तपाईलाई मैले पहिले पनि भनि सकेको छु एउटा भिडियो सायद मैले बनाइ सकेको छु र यसलाई कसरी युज गर्ने र तपाई यसलाई चाहिँ तपाईले कहाँ किन्न पाउनुहुन्छ भने तपाई कुनै पनि एउटा सपमा जानु भयो भने तपाईको यो कुन सपमा पाइन्छ भन्दाखेरि सायद तपाईको अलि ठुलठुलो स्टेशनरीमा के यो होलसेल स्टेशनरीमा नि तपाईको यो चाहिँ पाइन्छ जहाँसम्म है र पाइएन भने तपाई कुनै एउटा फिटनेस सपमा पनि जानु भयो भने तपाईले यो तपाईले अवश्य पाउनुहुन्छ हैन तपाईले यसलाई लिएर आउनुहोस् धेरै पर्दैन एकदम सस्तो पर्छ है र तपाईले यसलाई एभ्रीडे घरमा बसेर यो गर्नुभयो भने तपाईको पेट घट्छ हेर्नुस् एकदम राम्रो एक्सरसाइज पनि हो र घरमै पनि गर्न सकिन्छ र कसरी गर्ने मैले सायद मैले पहिला पनि तपाईलाई मैले भनि सकेको छु देखाइसकेको छु र यसलाई तपाईले मैले यो बिछाउनको कारण के हो भन्दाखेरि मलाई यहाँ चोट लाउँछ भनेर त हैन कि यो चाहिँ म त लेगिन्स च्यातिन्छ भनेर हैन अनि त्यो महँगो पर्छ नि त गाइस हैन त्यही भएर अलि जोगाउनु पनि पर्यो है हेर्न मेरो एप्स त मेरो त पेटै छैन सबै घटिसकेको छ हैन अब अलि एप्स आउन बाँकी छ र तपाईले चाहिँ यसलाई चाहिँ कसरी युज गर्ने भन्दाखेरि यो दुईटा हाम्रो यो तलको जुन यो छ नि यसलाई भन्छ हाम्रो जुन यो लेग भन्छ यसलाई हैन र यसलाई चाहिँ हामीले यसरी राख्नु पर्यो र योलाई चाहिँ हामीले स्टेयर हुनु पर्यो अगाडि हेर्नु पर्छ अगाडि पानी पर्ला जस्तो भइराख मेरोमा कतिवटा पानी पर्छ थाहै हुन्न यहाँ ल यसलाई चाहिँ अब तपाईले सुरुमा गर्दाखेरि यसलाई हल्का हल्का यसरी गर्नु होला है सुरुमा यसरी गर्नु होला ल लास्टमा त तपाईको लगभग जानिसकेपछि हामीले हेर्नु कसरी गर्छौँ है वान हामी चाहिँ यसलाई चाहिँ होल्ड गर्नुपर्छ है होल्ड गर्नुपर्छ ल अनि म यहाँ कसरी यहाँ होल्ड गरेको छु यो पुरा होल्ड गर्नुपर्छ बिचमा है होल्ड एन्ड स्विच अल द वे डाउन देख्नुभएको छ नि एकदम यहाँ होल्ड गर्नुपऱ्यो बिचमा एन्ड स्विच है यसलाई चाहिँ अल द वे डाउन हाम्रो चाहिँ फेस भनेको अगाडि हुनु पऱ्यो किनभने हाम्रो चाहिँ पेटमा असर पर्नुपर्छ यस लाइक दिस है दिस एक्सर्साइज इज भेरी इम्पोर्टेन्ट है ओके बिचमा त मैले इङ्ग्लिस पनि पढाइदिन्छु नि त त्यो इङ्ग्लिसमा नि हामी कमी थोरै नै छौँ र नबोलेर पो हो होइन ओके यसरी गर्नु पऱ्यो र तपाईँले यसलाई चाहिँ मैले अहिले यहाँ गरेर देखाएको मात्रै तपाईँलाई र मैले तपाईँको यसरी लगभग तपाईँको 50 रेपिटेसन मैले आइदिन्छु इजिली होइन द्याट इज नो प्रब्लम ए द्याट इज नै देयर इज नो प्रब्लम एनी है र दिस इज माई एक्सर्साइज फिनिस रेडी नाउ सो आई हेभ टु गो ब्याक माई होम ओके अब यो भयो होइन तपाईँले यसलाई चाहिँ किन्न सक्नुहुन्छ तपाईँले है यो घरमै किनेर गर्नुहोस् तपाईँले एकदम राम्रो हुन्छ मैले तपाईँलाई एकदम सही उपाय बताएको छु र आजको एक्सर्साइज यति नै हो जहाँसम्म होइन सायद आई होप तपाईँलाई यो जति पनि मैले कुराहरू अहिले भने तपाईँलाई सायद काम लाग्न सक्छ होइन काम लाग्छ 100% किनभने हामी फिट हुन जरुरी छ होइन हाम्रो टार्गेट भनेको हामी कुनै पनि बडी बिल्डिङ बन्नु छैन हामीलाई होइन अन्ली हामी चाहिँ फिट रहनुपर्छ भन्ने एउटा हाम्रो टार्गेट हो स्वास्थ्य रहनुपर्छ अनि कोरोनाहरू पनि आइरहेको छ कोभिड बढिरहेको अवस्था छ र सबैजना स्टे सेफ गर्नु होला घरबाट बाहिर ननिक्नु होला है ओके सो
अब मैं तपाईलाई चाहिँ यसलाई स्ट्यान्ड गरेर देखाउँछ स्ट्यान्ड है स्ट्यान्ड कसरी गर्ने है लानु म चाहिँ यसलाई चाहिँ स्ट्यान्ड कतिसम्म गर्छु म यसलाई चाहिँ यहाँ राखेर हैन यसलाई चाहिँ मैले स्ट्यान्ड मैले कतिसम्म गर्छु यो भयो मेरो स्ट्यान्ड अब यसरी घुम्छु म है यसरी घुम्छु यसरी घुम्छु ल हेर्नुहोस् है ल हेर्नुहोस् है ल हेर्नुहोस् है अलिक बिचमा राखेर देखाउँछु है बिचमा राखेर यहाँ राखेर देखायो भने सबैले पनि देखिन्छ अगाडि पछाडि होइन अगाडि पछाडि पनि देखिन्छ होइन अब यसलाई चाहिँ मैले यस्तरी गर्छु यसरी गर्दाखेरि नि हाम्रो त्यो पेटमा उठ्नु पर्छ ल हेर्नुहोस् ल हेर्नुहोस् त ल हेर्नुहोस् देख्नुभयो ल हेर्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस् यसरी गर्नुपर्छ ए यहाँ पसेर कुच्यो ल हेर्नुहोस् ए हाम्रो चाहिँ ल हेर्नुहोस् यसरी गर्नु पऱ्यो है जानु भएको नि ल हेर्नुहोस् यो भयो अब मैले यसलाई चाहिँ स्ट्यान्ड कसरी गर्छु स्ट्यान्ड पनि हेर्नु होला पानी पर्न लागेको जस्तो छ यसलाई चाहिँ पहिला खोलौँ यो भयो है यो भयो तपाईँलाई मैले यताबाट देखाउँछु यताबाट अलिकति राम्रो देखिन्छ होला देख्नु भएको नि स्ट्यान्ड कसरी स्ट्यान्ड गर्नुपर्छ यो यसरी स्ट्यान्ड गर्नुपर्छ एकदम 5 मिनट है ओके ओके अहिले मैले थोरै गरेको छु ल त्यही आजको लागि अब म एकछिन यहाँ अमला टिप्न जान्छु एकचोटि हेर्नु मैले अमला कसरी टिप्छु यहाँ अमला छ यो त्यो पछाडिको सबै अमला हो अमला दिस इज अमला हेर्नुहोस् त हेर्नुहोस् त कति राम्रो राम्रो अमला हेर्नुहोस् त यी यी ल हेर्नुहोस् यी दुइटा अमला मैले अब होइन अलिकति एकछिन गफ पनि लाउनु पऱ्यो हाम्रो एक्सर्साइज त सिधिसक्यो होइन अनि म चाहिँ यहाँ सधैँ आउँछु ऊ त्यता चाहिँ के अरे ऊ पनि छ होइन के भन्छ आँप पनि छ आँप पनि टिपेर लान्छु अचार बनाउँछु कहिले काहीँ लगेर होइन अर्ग्यानिक अर्ग्यानिक चिजहरू खान्छु मैले विदेशमा बसेर पनि त्यही कुराको खुसी लाग्छ रमाइलो रङ्गबिरङ्गी छ हो उताहरू चराचुरुङ्गी घुमिहान उता पारी बनाएर चाहिँ बाख्रा चरिहान त्यता बाख्रा पनि चरिहान अलिकति बाख्राहरू गाईहरू चरिहान होइन मेरो एउटा मेरो गाई पनि छ यहाँ हो वहाँ पारी गाई चरिया छ तँलाई पड्के तँलाई पड्के खाने मुर्दा भन्छ हाम्रो गाउँतिर होइन सो उता गाईहरू पनि चरिहान पारी बनाएर चाहिँ बाख्राहरू पनि चरिहान अब बाख्राहरू अब एकछिनपछि अब तिनीहरूले लान्छन् होइन त्यही नै हो अहिले तपाईँले देखिसक्नु भयो के अरे गर्मी कस्तो थियो त्यहाँ चरा त्यहाँ फुत्ता खोजेको तपाईँ देखिहाल्नु भयो अब भनिरहनु पर्दैन कस्तो गर्मी छ परदेशमा कति दुःख गर्नुपर्छ अब यसो यसो लाइक गरिदिए सब्सक्राइब गरिदिए पनि अब केही हुन्थेन के अरे अब त्यही हो होइन अब मैले चाहिँ के गर्छु भन्दाखेरि त तपाईँले सोध्नु होला होइन अब मैले चाहिँ अब एक्सर्साइजको त कुरा भयो हामीले सिद्धियो अब हामी चाहिँ गर्छौँ यत्रो रमाइलो कुराहरू यसो होइन अब मैले चाहिँ यहाँ दुई चारवटा चाहिँ भालु पनि पाल्छु होइन तपाईँ यता हेर्नुहोस् त तपाईँ देख्नुभएको ऊ ऊ उहाँ पारि हेर्नुहोस् त ऊ त्यहाँ भालुहरू दुइटा भालुहरू त्यहाँ पानी पिरहन् होइन दुइटा भालुहरू त्यहाँ पानी पिरहन् अनि बाघहरू पनि उता चरिरहन् तँलाई चर मुर्दा तेरीमा त्यहाँ चर राम्रोसँग खालास अहिले मासु खालास तँलाई ब्रोइलर मासु खालास् तेरीमा त्यही हो होइन अब मैले यहाँ पनि अब जनावर पनि पाल्छु ठुल्ठुला होइन त्यस्तै हो जस्तै बाघ भालुहरू पनि पालिरहेको हुन्छु होइन अब एक्सर्साइज पनि गर्न आउँछु होइन अनि साथमा चाहिँ तिनीहरूलाई पनि चराउन ल्याउँछु चरिरहन् उता अब दुई तिनवटा भालुहरूले यहाँ पानी खाइरहन् होइन अनि दुई चारवटा गैँडाहरू उता चरिरहन् यी बाघ यहाँ छ बाघले चाहिँ त्यहाँ घाम चरिरहेको छ चर्चर त्यहाँ राम्रोसँग छ तयारीमा मुला खालास् तैँले अहिले चाहिँ ब्रोइलरको मासु ब्रोइलरको मासु मैले खानु पऱ्यो अब म एक्सर्साइज गर्ने मान्छे मैले खानु पऱ्यो तँलाई चाहिँ काँडो पुग्छ र होइन खा त्यहाँ चर त्यहाँ राम्रोसँग अहिले खालास् अहिले त्यहाँ भुत्ला अहिले गएको त्यहाँ घरमा तँलाई ल त्यही नै हो आजलाई होइन अब मलाई चाहिँ माया गर्नु है
अलि धेरै माया गर्नु प्यार दिनु हैन अनि कमेन्ट गर्दिनु लाइक गर्दिनु हैन तपाईलाई पनि मैले माया गरौँला सपोर्ट गर्छु है त्यही नै हो अब पानी पर्ला जस्तो भइरहेछ अब रुममा जान्छु खाना साना पनि पाउनु पर्यो हैन कालो नीलो आकाश भइछ अहिले तपाई त्यहाँ त्यो चरो झरेको त्यहाँ देख्नु भने फुत्त कस्तो गर्मी रहेछ मैले यो कुरालाई म दुई तीन चोटी पनि सायद मैले रिपिट गरिसकेको छु भिडियोमा हैन त्यही हो अब चरो पनि खर्छन् यहाँ फुत्त फुत्त हैन गर्मी नै त्यस्तो गर्मी छ लगाइस त्यही नै हो ओके थ्याङ्क यू लभ एन्ड सपोर्ट ओके ओके थ्याङ्क यू लभ एन्ड सपोर्ट
ओहो धुंधा मंदर लाई रहा गाइस लास्ट टाइम पानी बलस्त बहा है ना इसका लाई रहा इसका यहाँ ये कोस्टो फूल फूले हा लाई रहा फूल फूले हा है ना अब यहाँ से मासा मारने ठाकुर पोखरी है ना तब वाले मध्य हैं जो उतार सही उस हा आने ये तो ठुलू लोग बुगो बुडो रो भाई यहाँ है ना देने हो और जस्ट कैपिंस है ना अरे दो तो पहले है ना सकुंस है यहाँ दी फोरो से यहाँ दिया पानी वाले जान से ये ता है ना यो यो पोखरी वाले पानी जान से यो पोखरी से यहाँ नहीं तो और एकदम साफ सा लाइन ये बूटो भाई है ना कोई रामले बूटो चाहिए ना बीतेश पानी लाइन ये बूटो भाई है ना अन्य और उधर ये हो ओ उधर पारी हो रुपनी बंचर आ रुचन कुहर आ रुचन सारी रहने दिया है ना तो ये और जो आ रुचन केबल चाहिए ना ओ आप आगे आगे सोलाई रामले में बूटा आप डिब्ने भाई हों Thank you.
Thank you.